के तपाईले कहिल्यै सोच्नु भएको छ जिन्दगी किन एकटक तपाईलाई हेरिरहेको छ? सायद त्यसैले कि अब तपाईको दौड सुरु हुन लागेको छ। अब यस्तो दौड्नुहोस् कि आलोचना तपाईको पाइतला मुनि धुलो बनोस्। जो तपाईका विचारमाथि शंका गर्छन् उनीहरू होइन, तपाईको कर्तव्य हो तिनलाई यथार्थमा बदल्ने। शान्ति चाहनुहुन्छ? अरूको कुरा मनमा राख्ने बानी त्याग्नुहोस्। महान बन्न आराम चाहिँदैन, तर महान बन्ने बाटोमा कहिलेकाहीँ थोरै विश्राम चाहिन्छ। जीवन सजिलो हुँदैन, यसलाई सजिलो बनाउने कला हो। थप प्रयास र थोरै उपेक्षा। सधैँ उही काम गर्दै हुनुहुन्छ भने सधैँ त्यही पाउनुहुन्छ, फेरि नतिजा किन फरक हुन्छ? कहिलेकाहीँ जीवनले कठोर निर्णय माग्छ, तर त्यही निर्णयले तपाईको सम्पूर्ण कथा पल्टिन्छ। जीवन अगाडि बढ्ने नाम हो, पछाडि फर्केर बस्ने होइन। जब कोही समस्यामा परेर तपाईलाई हेर्छ, सल्लाह मात्र नदिनुहोस्, साथ दिनुहोस्। सल्लाह गलत हुन सक्छ, साथ कहिल्यै होइन। व्यस्त र घमण्डी व्यक्तिबाट टाढा रहनुहोस्। एक तपाईको समयलाई विसर्जन गर्छ, अर्को तपाईको आत्मा। असाधारण किताब र असल मान्छे तुरुन्त बुझिँदैनन्। उनीहरूलाई पढ्नुपर्छ, महसुस गर्नुपर्छ, जीवन बदल्न सङ्घर्ष गर्नुपर्छ, तर सजिलो बनाउन बुझ्नुपर्छ। बुबा धनी होस् या गरिब, सन्तानको लागि उनी सधैँ राजा हुन्। हरेक दिन उड्नुहोस्, तर साँझ पृथ्वीमा फर्कनुहोस्, किनभने ताली बजाउने र अङ्गालो हाल्नेहरू यही छन् तपाईको वरिपरि, आकाशमा होइन। कहिले यति थाक्नुभयो कि सपनै बिर्सिनुभयो? ठेस जरुरी छ, त्यही चोटले त तपाईलाई सही बाटो चिन्न सिकाउँछ। यदि नियत शुद्ध छ भने भाग्य कहिल्यै गलत हुँदैन। शान्तिसँग बाँच्ने दुई मात्र तरिका छन्। 1. जसलाई माफ गर्न सक्नुहुन्छ भुल्न नसके पनि माफ गर्नुहोस्। 2. जसलाई भुल्न सक्नुहुन्छ माफ गर्न नसके पनि भुल्नुहोस्। तनाव ठेक्न नसक्ने सफलता ठेक्न अझै सक्नुहुन्न। बदला लिँदै हिँड्नु पर्दैन। मौन परिवर्तनकै नाम हो, जुन अन्ततः आवाज बन्दछ। इमानदारी यो चप्पल होइन, यो त मुकुट हो जुन हरेक टाउकोले बोक्न सक्दैन। सबै भन्छन् मलाई जज नगर्नुहोस्, तर साँचो कुरा सबैले जज गर्छन्। जब तपाईको मौनता तपाईको शक्ति बन्छ, तपाई साधारण भिडबाट बाहिरिनुहुन्छ। जो तपाईलाई आज व्यवस्था गर्छन्, भोलि उनीहरू नै तपाईको शैली नक्कल गर्न खोज्छन्। आज यति कडा मेहनत गर्नुहोस् कि भोलि तपाई आफैलाई सलाम गर्नुहोस् र अरूको ईर्ष्या तपाईको ताली बनेर फर्कियोस्। तपाईको सपना तपाईको जिम्मेवारी हो। कोही आउँदैन तपाईको सट्टा निन्द्रा तोड्न। समस्या ठूलो लाग्छ जब तपाई आफैलाई सानो सम्झनुहुन्छ। सफलताको बाटो सजिलो होइन, तर त्यो बाटो तपाईको पाइला कुर्दैछ। अगाडि बढ्न चाहनुहुन्छ भने अरूको सोच भन्दा माथि उठ्नुहोस्। त्यही सोचले तपाईलाई आज बाँधेर राखेको छ। जसलाई गुमाएर तपाई भत्कनु भयो, उही शून्यले भोलि तपाईलाई बलियो बनाउँछ। मान्छे के भन्छन् यति सोचिरहनु भयो भने तपाईले केही गर्न सक्नुहुन्न र उनीहरूले तपाईलाई सधैँ रोकिरहन्छन्। हरेक बिहान यति शक्तिशाली बनौं परिस्थितिले घुँडा टेकेको होस् र भाग्य तपाईलाई सलाम गर्छ। अन्त्यमा, यदि तपाई भित्र आगो बलिरहेको छ, त्यसलाई दबाउनुहोस् होइन, त्यसलाई तपाईको कर्ममा लगाउनुहोस् र हेर्नुहोस्, संसार तपाईको नाममा ताली बजाउँछ। यो भिडियो शेयर गर्नुहोस् यदि तपाईलाई पनि लाग्छ कि अब परिवर्तनको समय आएको छ। अर्को भिडियोमा भेटौँला, त्यो डरबारे कुरा गर्न जो तपाई र तपाईको सफलता बीचको सबैभन्दा अग्लो पर्खाल बनेको छ। धन्यवाद।